हेलो गाइज वेलकम टु आवर युट्युब च्यानल सुपर म्याथमेटिक्स एरियामा हामी हिजो पनि एउटा भिभिआई क्वेसन जो एसीमा सोधेको थियो जो सर्कलको मस्ट भिभिआई क्वेसन त्यो हामी सोल्भ गरेर पोस्ट गरेको थियो बट आज हामी डिएलएको जो कलेक्सन निमा पब्लिकेसन डिएलईबाट यो सर्कलको जो कलेक्सन चार पाँच मार्क को जो कोइसन हुन्छ त्योबाट एउटा क्वेसन मस्ट भिभिआई जो हाल दुई हजार चौहत्तर सालको दस क्लासको टेस्टमा सोधेको क्वेचन हो यो त यो क्वेचनले आज हामी हेर्दैछौँ कि सोल्भ गर्ने कसरी हारा कि यो त फिगर हेरेर नै लाग्छ कि बडा अप्ठ्यारो होला बट केही छैन यो क्वेसनमा केही दम छैन मात्रै बुझ्नु पर्छ कि वास्तवमा गर्नु के पर्छ जबसम्म सब कुरा सर्कलको बेस क्लियर छ यसलाई बेस यदि सर्कलको क्लियर छैन भने मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स एरियामा गएर कन्सेप्ट अफ सर्कल जो हामी सर्च गर्छौँ भने त्यहाँबाट पार्ट वान पार्ट टू पार्ट थ्री बुझिसकेपछि पार टु मच इजी हुन्छ यो कोइसनहरू सोल्भ गर्नको लागि किनभने पाँच मार्कको क्वेसन सर्कलको सोल्भ गर्नको लागि हामीलाई हरेक पोइन्ट कन्सेप्ट थाहा हुनु पर्यो सर्कलको ओके सर्कलमा के दिएछ इन द एड्जोइनिङ डायग्राम दिएको एउटा डायग्राममा द साइड आर्यस आर्य जो साइड छ त्योमा साइक्लिक क्वारिलेटर हो पिक्युआरएस त अल भर्टेक्स टच छ सर्कम्फ्रेन्समा त्यो साइक्लिक हुनै पर्छ भयो त्योमा प्रड्युस भएको छ टु द पोइन्ट टी आरएसबाट प्रड्युस भएको छ टीसम्ममा आ यसरी प्रड्युस भएको छ कि जो क्युआर जो छ त्यो इजकल टु भइहालेको छ एसटीको ठिकै छ अब इफ यदि पिआर बाइसेक द एङ्गल क्युआरएस पिआरले क्युआरएसलाई बाइसेट गरिदियो पिआरले क्युआरएसलाई बाइसेट गरियो भने यो एङ्गल ए हुन्छ भने यो एङ्गल ए हुन्छ इक्वलमा डिभाइड गर्छ बाइसेट गर्दो हुन्छ त टु प्रुफ टु प्रुभमा पिआरटी पिआरटी इज एन आइसोसलिस्ट ट्रा हो भन्ने कुरा प्रमाणित गर्न भनिरहेको छ क्लियर छ आइसोसलेस ट्राइङ्गल प्रुभ गर्नको लागि ए त अपोजिट एङ्गल इक्वल देखाउनु छ या त दुईवटा साइड बराबर देखाउनु दुईवटा एङ्गल इक्वल भयो ट्राइङ्गलमा आइसोसलिस्ट ट्राइङ्गल या दुईवटा साइड इक्वल भयो ट्राइङ्गलमा आइसोसली ट्राएङ्गल क्लियर छ नि छैन ओके त यो कुरा त बच्चाको कुरा हो आइसोलो ट्राइङ्गल प्रुभ गर्ने बडा इजी छ हामी हेर्छौँ सबभन्दा पहिलो हामीलाई पिआरटीमा यो पिआर र पिटी आइरहेको छ यदि यो यो जो इक्वल भइहाल्यो त पिआरटी त उस्तै एक्सपुस्ट एङ्गल भइहाल्यो टार्गेट सिलेक्ट हुनु पऱ्यो है त हामीले सबभन्दा पहिलो यो एङ्गल र यो एङ्गल बराबर दिएको छ यसको मतलब यसको अपोजिट यो आर्क र यसको अपोजिट यो आर्क पनि बराबर हुन्छ हुन्छ कि हुँदैन आर्क इक्वल छ भने अपोजिट एङ्गल पनि जब अपोजिट एङ्गल बराबर छ भने अपोजिट आर्क पनि लेख्छौँ हामी ओके पहिला इमेन्टमा हामी लेख्छौँ गिभेन में के पी क्यू आर एस इज अ साइक्लिक क्वाड्रिलेटरल क्लियर छ एंड हम ये करना लेख यो लेख हम कि क्यू आर इज इक्वल टू एस टी दिएको छ एंड पी आर पी आर बाइसेक्ट एंगल क्युआरएस क्लियर छ अब हामी टु प्रुफमा के भनेको छ त्यो लेख्छौँ टु प्रुफमा भनेको छ ट्राइङ्गल पीआरटी इज एन आइसोस लेस ट्राइङ्गल क्लियर छ केही समस्या छैन अब हामीलाई सबभन्दा पहिलो हामी लेख्छौँ अब कन्ट्रक्सन त कन्ट्रक्सन जरुरी छैन त प्रुफ डाइरेक्ट स्टेटमेन्ट र रिजन क्लियर छ अब हामीलाई यहाँबाट जानुपर्छ कहाँ त कहाँ जानुपर्छ हेर्छौँ हामी स्ट्रेट लाइन कोर्ने हो बाई युजिङ पेन्सिल इक्जाममा टेबल स्केलले युज गर्ने जो कि पुरै क्लियर हुन्छ हेर्न पनि बुझ्न पनि ओके सबभन्दा पहिलो हामीलाई यो एङ्गल यहाँ बराबर दिएको छ त यो एङ्गल बराबर यो एङ्गल छ त यो एङ्गलको आर्क क्युपी आ यो एङ्गलको आर्क पी एस इक्वल होते हमी लेख डाइरेक्ट नंबर वन में स्टेप नब्ढाईकन क्यू पी आर्क इकू भै पीएफआर्क कपोजिट आर्क, आर्क इक्वल इन इक्वल एङ्गल जब दुईवटा एङ्गल बराबर छ त्यसको पोजिट आर्क पनि बराबर हुन्छ यो एङ्गल स्ट्यान्डिङ छ क्युपीमा यो एङ्गल स्ट्यान्डिङ छ पिएसमा ओके अब यसलाई म आर्कलाई जो रिमुभ गरिदियो त दुई नम्बरमा यदि म आर्कलाई रिमुभ गरिदिउँ त म क्युपी बराबर पिएस पनि लेख्न सक्छु बोसलाई रिमुभिङ आर्कमा दु के गरिदियो म दुबै आर्कलाई रिमुभ गरिदियो त नम्बर टु मलाई यसो फ्रम डाइरेक्ट हामीले त्यो स्टेटमेन्ट फर्स्टबाट आयो केही फरक छैन किन या त रिमुभिङ आर्क इन बो साइड केही फरक पर्दैन ओके अब हामीलाई यो साइड र यो साइड पनि हामी देखिरहेको छ यसले बराबर आइहाल्यो आइक्यान त पिक्यू पिक्यू आ, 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 आ पियस पियस अब हामी यो ट्राइङ्गल यो ट्राइङ्गल र यो ट्राइङ्गललाई कङ्गुरेन्ट बनाउन प्रयास गर्छु यदि कङ्गुरेन्ट भइहाल्यो त हामीले यो ट्राइङ्गल एसुटे ट् प्रुभ हुन्छ कन्फर्म हुन्छ नम्बर थ्रीमा हामी लिन्छौँ इन्ट्राएङ्गल इन्ट्राएङ्गल पिक्युआर पिक्युआर एन्ड अर्को ट्राइङ्गल म लिन्छु पिएसटी ट्राइङ्गल पिएसटी अब विद्यार्थी भनेर सर हामी कसरी बुझ्ने किनभने यो साइड बराबर दिएछ त्यही गरेर हामी पढाइ यो यो ट्राइङ्गल लियो किनभने यो त साइड त बराबर छ नि एकदम त सेट हुन्छ नम्बर वानमा यहाँ हामी लेख्छौँ गिभन नम्बर वानमा अहिले यो साइड बराबर भर्खर यो साइड हामी प्रुभ गर्यौँ त लेख्छु मैले पिक्यू इज कस टु पिएस यो साइड हो कहाँबाट आयो यो कुरा फ्रम स्टेटमेन्ट सकेन्डबाट नम्बर टुमा हामी लेख्न सक्छौँ कि भाइ यो एङ्गल त छ यो एङ्गल यो त साइक्लिक क्वाडी पिक्युआर यो साइक्लिक क्वाडी हो त यो त इक्सटेरियर एङ्गल हो त यो एङ्गल यो ट्रियाङ्गलमा बराबर यो एङ्गल त हुन्छ अपोजिट इन्टेरियर एङ्गल इक्वल हुन्छ त हामी लेख्छौँ एङ्गल पिक्युआर इजक टु एङ्गल पिएसटी यो एङ्गल हो क्योंकि स्ट्रेट करना इन साइक्लिक्वाडी लेना एक्सटेरियर एक्सटेरियर एंगल इक्वल है एंगल आर इक्वल इन एक्सटेरियर एंगल इक्वल टू इंटेरियर ओपोजिट है ओपोजिट ओपोजिट इंटेरियर एंगल इन साइक्लिक क्वार्डिलेटरल पी मा क्लियर छ अब हेर है अब नम्बर मा के देखिरहेको छु म त नम्बर मा यो साइड यो साइड बराबर यो एंगल यो एंगल बराबर अब यो साइड पनि यहाँ दुईवटा धरको छ यो साइड पनि यो दुईवटा धरको भनेको यो गिभन दिएको थियो त गिभन दिएको थियो भने हामी लेखिदिन्छौँ अब के क्यू आर जो हुन्छ इज कस टु टी हुन्छ यो साइड हो जो कि क्वेसनमा गिभेन थियो अब गिभेन थियो त मतलब अब एक्जाम त सेट भइहाल्यो साइड एङ्गल साइडले साइड एङ्गल साइडले के भइहाल्यो भइहाल्यो अब हामी लेख्छौँ नम्बर फोरमा डेर्फो ट्राएङ्गल माथिमा लेखेको पिक्युआर जो हुन्छ कङ्गुरेन्ट भइहाल्यो ट्राइङ्गल पिएसटीसँग रिजनमा बाई साइड एङ्गल साइड एक्जम जब यो इक्वल भइहाल्यो भने अब यो ट्राइङ्गलमा यो ट्राइङ्गलमा यो यो ट्राइङ्गलमा पिआर र यो ट्राइङ्गलमा पिटी त बराबर हुन्छ अब किन हुन्छ किन विङक्रोस्पोन्डिङ साइड अफ कङ्गोरेसिआर इक्वल त हामी लेखिदिन्छौँ नम्बर फाइभमा पिआर इजक टु पी फाइव बिंग क्रस्पोन्डिंग साइड अफ कंकुडेन्वल ओके अब हे तो ट्राइंगल पीआरटी में पी आर बराबर पीटी में प्रूफ करी इसको मतलब पी आरटी जो हो आई सुश्रेष्ठ ट्राइंगल होने प्रूफ कर बस नंबर सिक्स डेरफो ट्रैंगल पी पी छ आर छ टी इज एन आइसोस लेस ट्राइङ्गल यो कहाँबाट आयो त फ्रम स्टेटमेन्ट फाइभबाट फ्रम स्टेटमेन्ट फाइभ ओके हामीलाई यो क्वेसन बडा इजी तरिकाले सिक्यो अलि मात्रै कन्सेप्ट लिक्विडियर थियो कि हामीले यो एङ्गल एनको ओपोजिट आरलाई बराबर देखाउनु थियो र यो ट्राइङ्गल यो ट्राइङ्गललाई एनी हाउ एनी हाउ कङ्गुरेन्ट गर्नु थियो गरियो र यो साइड बराबर यो देखाइदियो अब जब यो साइड यो साइड बराबर भयो त पिआरटी त उस्तै आइसोसिएसन ट्राङ्गल भइहाल्यो आई होप द्याट यो कोइसन सब विद्यार्थीलाई हेल्पफुल होस् इक्जाममा यस्तो क्वेसन सोध्छ त्यही भएर हताश नहुनु अब यो च्यानलबाट तपाईँहरूलाई जति पनि रियलीको टेन सेटमा सोधेको सर्कल च्याप्टरको हामी पार्ट वान पार्ट टू पार्ट थ्री गर्दै बनाउँदै गइरहेको अब प्रत्येक टपिकको कलेक्सनबाट हामी सोल्भ गर्छौँ त्यही भएर तपाईँहरू मिस नगरिकन यो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला किनभने भोलि जब हामी भिडियो बनाएर हाल्छौँ भने तपाईँको पर्सेन्ट सबभन्दा पहिलो ओके आजको लागि यति नै धन्यवाद